त्यसकारण जनताको जीवन रक्षा रोगले होस् वा भोकले होस्, अहिले रोगले मर्न त बेग्लै कुरा, भोकैले मरिने भयो भन्ने त्यस्तो स्थिति होइन, किन सरकारले मर्न दिँदैन। अहिले राहत बाँडिएको छ, कति पाउनेले पर्नेले पाएका छन्, कति नपाउनु पर्नेले, तर पनि राहत बाँडिएको छ र लगभग 76-80 करोडको राहत हामीले बाँडिसकेका छौँ। त्यसकारण अनि त्यो राहत बाँडेको चाहिँ के गरे त हामीले, नाटक मञ्चन गरे हो र, त्यो यथार्थमा गरिएको कुरा हो। त्यसर्थ नेपालमा आपूर्ति व्यवस्था पनि ठिक छ, हामी काम दिन तयार छौँ, अहिले पनि समूहमा एउटा ग्रुपमा बसेर एउटा अरूसँग इन्टरेक्सन आउने जाने नगरिकन त्यसरी बसेर यदि अलपत्र परेका छन् भने त्यो कमाउने ठाउँ पनि रोजगारीको अवसर पनि दिन्छौँ र त्यो अनुसारको स्यालेरी पनि दिन्छौँ। एउटा पत्रकार चाहिँ त्यहाँ कसरी पुगिसक्छ, त्यहाँको प्रहरीलाई थाहा छैन, त्यहाँको सिडिओलाई थाहा छैन, तर मान्छे हुर्र निस्किएर गन्तव्यतिर लाग्दा पत्रकारलाई चाहिँ थाहा हुन्छ र काठमाडौँबाट क्यामेरा बोकिओरिकन पुग्या हुन्छ, उहाँ कसरी, रहस्यपूर्ण छैन र, त्यहाँको सिडिओलाई सोद्धाखेरि थाहा छैन त्यो कुरा, त्यहाँको प्रहरीलाई थाहा छैन, किनभने मान्छे झुरुप्प जम्मा भए फुर्र निस्किएर हिँडे। जब सरकारले थाहा पाउँछ त्यतिबेर तिनको व्यवस्थापन गरेको छ। यदि औपचारिक अनौपचारिक क्षेत्रका मान्छे, रोजगारी गुमाएका मान्छे कोही पनि छन् भने सरकारको जानकारीमा आउने बित्तिकै तिनको प्रबन्ध सरकारले गर्छ, सरकारले यसको प्रबन्धमा कुनै कमी राख्दैन। त्यसकारण सरकारको जानकारीमा नल्याउने र प्रचारको माध्यम बनाउने, सरकार विरोधको एउटा अस्त्र बनाउने, यो अस्त्र बनाएर खेलेर हिँड्ने विषय होइन, मानवीय संवेदनशीलताको विषय हो र त्यही उद्देश्यबाट हो भने सरकारलाई जानकारी गराइदिन म सबैलाई आग्रह गर्न चाहन्छु। सरकारले यसको उचित प्रबन्ध तत्काल गर्छ, खाने बस्ने प्रबन्ध गर्छ। अब यो सामान्य अवस्था त होइन, त्यसकारण आवागमन उत्तिकै भइरहने कुरा, असुविधामा पर्दै नपर्नुपर्ने अथवा पर्दै नपर्ने जस्तो खालको स्थिति अलिक सम्भव छैन। त्यसर्थ हामी म के भन्न चाहन्छु सरकारको तर्फबाट भने, जनताका समस्याहरू यथोचित ढङ्गले, लकडाउन त हुन्छ नै तर जनताका समस्याहरू हेरेर ती समस्या समाधान गर्न सधैँ सरकार तत्